बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा, सरकारले बालबालिकाका मुद्दाको प्रशस्त पैरवी गर्न नसकेको सरकारवालाको भनाई। लगातारको वर्षासँगै आएको पहिरोका कारण पाल्पा, पाँचथर र धनकुटाको यातायात अवरुद्ध, उपचारका लागि जाने बिरामी बढी समस्यामा। अमेरिका र क्यानाडामा अत्यधिक गर्मी बढ्दै, अमेरिकामा मात्रै 20 करोड मानिस प्रभावित। र आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिङ्गापुरमा आफ्नो पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सरकारले ढुवानी व्यवसायीहरूलाई भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा ल्याएपछि व्यवसायीहरू आन्दोलित बनेका छन्। व्यवसायीहरूले मालवाहक गाडी थन्काएपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सयौंको संख्यामा मालवाहक गाडी लाम लागेका छन्। ढुवानी ठप्प हुँदा वीरगञ्ज पथलैया औद्योगिक करिडोरका सयौं उद्योग बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूको गुनासो छ। व्यवसायीहरूले सरकारले लागू गरेको प्रणाली झन्झटिलो भएको बताउँदै आएका छन्। सरकारले गत बुधबारदेखि मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउन भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम लागू गरेको हो। कर छली रोक्न ढुवानी व्यवसायीहरूलाई भ्याटको दायरामा ल्याएको सरकारको तर्क छ। नेपाल ट्रान्सपोर्ट एसोसिएसन पर्साका अध्यक्ष बालकृष्ण पोखरेल झन्झटिलो प्रक्रियाका विरुद्ध आफूहरूले विरोध गरेको बताउनुहुन्छ। अनलाइनमा पनि धेरै झन्झटिलो छ। समयमा नखुल्ने, समयमा लगइन नहुने। हामीले ट्राई गरेको, यो हुने छैन। उहाँहरूलाई हामीले भने, म आफैले पनि उहाँहरूसँग सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू 10 जनाको नम्बर दिनुहुन्छ। उहाँसँग कुरा गर्नु, उहाँसँग कुरा गर्नु, यहाँ लगइन गर्नु। उहाँहरू आफै यसमा एकदमै झन्झटिलो प्रक्रिया छ कि यो पनि हामीले मान्ने छैन। यो पनि हामी फिर्ता लिनुपर्छ। यता राजस्व अनुसन्धान विभागले भने वैध व्यापारलाई सहजीकरण र अवैधलाई नियन्त्रण गर्न यो प्रणाली सञ्चालनमा ल्याएको दावी गरेको छ। राजस्व छल्ने प्रवृत्ति कम गर्नको लागि सो प्रणाली सञ्चालनमा ल्याएको विभागले जनाएको छ। आफूमाथि दुर्व्यवहार भएको खुट्याउन कलिलो मस्तिष्कलाई गाह्रो पर्ने भएकाले पनि बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा रहन्छन्। उनीहरूको अबोधपनको फाइदा उठाउनेहरूको मनोबल बढ्दा समाजमा बालश्रम, शोषण र यौनजन्य हिंसा न्यूनीकरण हुन सकेको छैन। बालबालिकाका मुद्दाको प्रशस्त पैरवी नहुँदा सरकारले पनि यतातर्फ उचित ध्यान पुर्याउन नसकेको भान हुन थालेको छ। सरकारी र गैर सरकारी दुवै तथ्याङ्कले पछिल्लो समय बालबालिकामाथि हुने शोषण, हिंसा, दुर्व्यवहार र बलात्कारका घटना बढेको देखाउँछ। एक रिपोर्ट। राष्ट्रसङ्घीय बाल अधिकार नियोग युनिसेफको तथ्याङ्कले विश्वका बाल श्रमिकहरूमध्ये 69% शारीरिक श्रम शोषण, 83% मानसिक शोषण र 53% यौन शोषणमा पर्ने देखाउँछ। यसबाट नेपाल पनि अछुतो छैन। सरकारले बाल श्रम मुक्त राष्ट्र निर्माणका लागि सन् 2004 देखि 2014 सम्म बनाएको गुरु योजना परिमार्जन गर्दै पछि पुनः सन् 2020 सम्म मुलुकबाट सबै प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य राखेको छ। तर त्यो लक्ष्य प्राप्तिमा बाल श्रमका क्रममा हुने यौन दुर्व्यवहार र बलात्कारका घटनामा संलग्नहरूले विभिन्न बहानामा पाउने उन्मुक्ति तगारो बनेको छ। केन्द्रीय बाल कल्याण समिति र श्रम मन्त्रालयको ध्यान बाल यौन दुर्व्यवहार र बलात्कारका घटनामा नपुग्नु र फितलो अनुगमनले बाल श्रम भित्रको यौन दुर्व्यवहार बढेको बाल अधिकार कर्मी मिलन धरेलको गुनासो छ। आन्तरिक स्रोत र कार्यक्रमहरूले उहाँहरूको बढी सीमितता देखिन्छ। बाल श्रमिकमा हुने यौन शोषणको कुराहरूमा व्यवहार देखाउन सक्नु भएको छैन। यौन शोषणका सवालहरू छन् कि छैनन् खोजी गर्ने र यौन शोषणको छ भने त्यसलाई सरकारमाथि फौजदारी अपराध अनुसन्धान निकायमा सिफारिस गर्ने प्रणाली चाहिँ हामी कहाँ छैन। बालबालिकाहरू आफू दुर्व्यवहारमा पर्दा समेत प्रहरीकोमा जान सक्दैनन्। तर पुगेकाहरू मध्ये अधिकांशको समस्या समाधान भएको बताउनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्याम गेवाली। प्रहरीका विभिन्न केन्द्र र शाखाले सेवा दिन तत्पर रहेकाले जुनसुकै स्थानमा हुने बाल यौन दुर्व्यवहार र बलात्कारका घटना प्रहरी सामु ल्याउन उहाँ आग्रह गर्नुहुन्छ। हाम्रो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ हरेक प्रहरी कार्यालयमा। अहिले त्यही युनिटबाटै यसको चाहिँ हामी पहिले अनुसन्धान छानबिन गर्छौं र अब त्यसमा संलग्न भएको पाइएकोमा त कानुनी कारबाही हुन्छ। बाल श्रम आफैमा अपराध हो। यसकै क्रममा अन्य दुर्व्यवहार र बलात्कारका घटना भए कसरी समाधान गर्ने भन्ने नै जटिल छ। आफ्ना नीतिगत अल्झन देखाउने सरकारले यस क्षेत्रमा काम पनि पूर्ण गरेका छैनन्। यस्तो संवेदनशील विषयमा सरकार कुनै बहानामा पन्छिनु हुँदैन। केन्द्रीय बाल कल्याण समितिको
तथ्याङ्कले गत आर्थिक वर्षको प्रथम चौमासिकमा 98 बालबालिका यौन दुर्व्यवहार र बलात्कारको शिकार भएको, 1 बालक विदेशी नागरिकको यौन दुर्व्यवहारमा परेको र 97 बालिका बलात्कृत भएको देखाउँछ। बलात्कारका घटनालाई विश्लेषण गर्दा सबैभन्दा बढी चिन्जानका व्यक्तिबाट दुर्व्यवहार र बलात्कार भएको छ। चर्चामा रहेको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या गरेको घटनाका विषयमा पनि हालसम्म सत्य तथ्य बाहिर आएको छैन। अहिले केन्द्रीय बाल कल्याण समिति राष्ट्रिय बाल अधिकार परिषदमा रूपान्तरित हुने प्रक्रियामा रहेकाले बालबालिकाका हरेक विषयलाई मिहिन ढंगले ध्यान पुर्याउन सरकार सफल हुने बताउनुहुन्छ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी प्रमुख कृष्ण प्रसाद भूषाल। हिजो जिल्ला बाल कल्याण समितिहरू थिए, ती बीचमा चाहिँ अलिकति क्रियाशील नभएको अवस्था रह्यो। अब केन्द्रले मात्रै हेर्दाखेरि चाहिँ सबैतिर ध्यान नपुगेको हुन सक्छ, त्यो कुरामा चाहिँ म पनि सहमत छु। तर केन्द्रीय बाल कल्याण समितिले ध्यानै नदिएको, मतलबै नगरेको भन्ने कुरा चाहिँ गलत हो। गरिबी, अशिक्षाका अलावा परिवार र अभिभावक विहीन बालबालिकाहरू बाध्यतावश वा जबरजस्ती जोखिमपूर्ण बाल श्रममा लगाइएका प्रशस्तै उदाहरण छन्। आज यौन दुर्व्यवहार र हिंसाको शिकार हुने बालबालिकाले ढिलो गरी न्याय पाउँदा त्यसले भविष्यमा उनीहरूको मस्तिष्कमा पुर्याउने असर झन कहाली लाग्दो हुन्छ। सभ्य समाज निर्माणका लागि बालबालिकाका विषयहरूलाई गम्भीर रूपमा लिएर उनीहरूलाई समयमै न्याय दिनु र मानव अधिकारको रक्षा गर्नु हामी सबैको दायित्व हो। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज सुप्रसिद्ध हास्य कलाकार एवं गायक मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिएको छ। नेपाली सिने तथा कलाकारिता क्षेत्रमा श्रेष्ठको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरिएको हो। हरेक महिनाको पहिलो शनिबार स्रष्टालाई सम्मान गर्ने कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज सम्मानित हुनुभएका श्रेष्ठलाई विभिन्न चर्चित कलाकारहरूले गीत गाएर तथा शुभकामना दिएर सम्मान गर्नुभयो। कार्यक्रममा श्रेष्ठसँग भलाकुसारीका साथै कलाकारहरूले उहाँको गीत पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा किरण केसी, यमन श्रेष्ठ, शिव परियार, रोजी श्रेष्ठ, कपिल कसपाल, सरना श्रेष्ठ, सरिता शाही लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो। साताअघिको लगातारको वर्षाका कारण आएको बाढीको प्रभावले मोरङका विभिन्न गाउँमा सर्पदंशका घटना बढेका छन्। विराटनगर स्थित कोशी अञ्चल अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूमा सर्पले टोकेका बिरामी उपचारका लागि आउने क्रम बढेको स्वास्थ्य कर्मीले बताएका छन्। कोशी अञ्चल अस्पतालमा साता यता सर्पको टोकाइबाट पीडित भई उपचारका लागि 200 भन्दा बढी उपचारका लागि आएको अस्पताल प्रशासनले जनाएको छ। तीमध्ये 4 जनाको मृत्यु भएको कोशी अञ्चल अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक सरदर 20 जना बिरामी पुग्ने गरेका छन्। कृषि ज्ञान केन्द्रको कार्यालय रुकुममा सरेपछि सल्यानका किसान समस्यामा परेका छन्। रकम निकासा तथा भुक्तानी लगायतको कामको लागि अर्को जिल्ला जानुपर्ने बाध्यताले किसानहरू समस्यामा परेका हुन्। कृषि ज्ञान केन्द्रले व्यावसायिक कृषिमा लागेका किसानलाई आर्थिक अनुदान दिने गरे पनि सबै अनुदान रकम लिन रुकुमको सदरमुकाम जानुपर्ने बाध्यता तथा समय र आवतजावतमा बढी खर्च हुने गरेको किसानहरूको गुनासो छ। मुख्य कार्यालय रुकुममा सरेपछि आर्थिक अनुदान तथा कृषि सम्बन्धी कामको लागि समेत कठिनाई भएको किसानहरूले गुनासो गरेका छन्। जिल्लामा कार्यालय नभएको र स्थानीय तहले समेत सेवा प्रवाह नगरेका कारण किसानहरू अर्को जिल्ला धाउनुपर्ने बाध्यता रहेको छ। कृषि ज्ञान केन्द्र शाखा सल्यानका प्रमुख चोप नारायण खनालले योजना छनौट लगायतको काम हुने भए पनि सम्पूर्ण अनुदानको लागि रुकुम जानुपर्ने भएकाले किसानहरू समस्यामा परेको बताउनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 3औं गाउँपालिका 3 भूतखोला स्थित सडक पुनः भासिएको छ। केही दिनदेखिको लगातारको वर्षाका कारण सो सडक भासिएको हो। सडक भासिएका कारण यातायात सञ्चालन गर्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। 2 वर्ष अघिदेखि नै सो सडक खण्डको केही भाग भासिन सुरु भएको थियो। भासिएको स्थानमा ग्राभेल राखेर पुनः सडक सञ्चालनको तयारी भइरहेको डिभिजन सडक कार्यालयका प्रमुख इन्जिनियर केदार नेपालले बताउनुभयो। यस्तै 5 थरको फाल्गुनन्द गाउँपालिका स्थित पाग्रे भिरमा खसेको पहिरोका कारण मेची राजमार्गको इलाम फिदिम सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। पाङ्ग्रे भिरबाट निरन्तर रूपमा पहिरो झरिरहँदा सवारी साधन र यात्रु अलपत्र परेका छन्। पहिरोका कारण 5 थर र ताप्लेजुङबाट झापा हुँदै भारतका बजार लैजान लोड गरिएको तरकारी गाडीमै कुहिन थालेको छ भने तराईबाट पहाड ल्याइँदै गरेको खाद्यान्न पनि रोकिएको छ। उपचारका लागि गएका बिरामीहरू सबैभन्दा बढी मर्कामा परेका छन्। यसैबीच कोशी राजमार्गको दरान धनकुटा सडक खण्डमा पहिरो हटाउन कम्तीमा 3 महिना लाग्ने भएको छ।
छ। उक्त स्थानमा माटो हटाउने कार्य नहुँदा यातायात प्रभावित हुँदै आएको छ। असार अन्तिम साताको अविरल वर्षाको कारण सो खण्डको 52 किलोमिटरका दर्जनौं स्थानमा पहिरोले सडक क्षतिग्रस्त बनाएको हो। सडकका दर्जन बढी कलभर्ट समेत मर्मत गर्ने अवस्थामा पुगेको सडक डिभिजन कार्यालय धनकुटा स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र क्यानाडामा अत्यधिक गर्मी बढेकाले करोडौं सर्वसाधारण प्रभावित हुने भन्दै मौसमविदहरूले सतर्क रहन आग्रह गरेका छन्। अमेरिकाको न्युयोर्क, वाशिङटन, बोस्टन लगायतका क्षेत्रमा गर्मी अत्यधिक बढेको छ। सो क्षेत्रमा मात्रै करिब 20 करोड मानिसहरू प्रभावित हुने मौसमविदहरूको भनाइ छ। अघिल्लो महिनामा अमेरिकाको अलास्काको तापक्रम समेत उच्च मापन गरिएको थियो, जबकि त्यहाँ अधिकांश समय हिउँ पर्ने गर्छ। त्यस्तै क्यानाडाका केही भागमा समेत गर्मी 38 डिग्री सेल्सियस पुग्न सक्ने बताइएको छ। जलवायु परिवर्तनको प्रभावको कारण यस वर्षको जुन महिनासम्ममा विश्वको औसत तापक्रम 61 डिग्री सेल्सियस मापन गरिएको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ। इरानले नियन्त्रणमा लिएको आफ्नो ट्याङ्कर फिर्ता नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी बेलायतले दिएको छ। खाडीको सामुद्रिक रूट हुँदै गइरहेको बेलायती ध्वजावाहक पानी जहाजलाई इरानले नियन्त्रणमा लिएपछि बेलायती विदेश मन्त्री जेरेमी हन्टले यस्तो चेतावनी दिनुभएको हो। पानी जहाजलाई 4वटा तीव्र गतिका डुङ्गा र एउटा हेलिकप्टरले घेरेर उत्तरतर्फ अर्थात् इरानतर्फ लगेको विदेश मन्त्री हन्टको भनाइ छ। पानी जहाजमा 25 जना सवार थिए। अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्नको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिङ्गापुर पुगेको छ। मलेसियासँगको 2 म्याचको T20 सिरिजसँगै 10 दिनको अभ्यास सकेपछि नेपाली टोली आज उतैबाट सिङ्गापुर गएको हो। एसियाली छनौटका खेलहरू भने पर्सिबाट सुरु हुनेछ। पहिलो दिन आयोजक सिङ्गापुर र कतार तथा कुवेत र मलेसियाबीच प्रतिस्पर्धा हुनेछ। नेपालले भने आफ्नो पहिलो खेलमा आगामी मङ्गलबार कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले T20 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।